गुड मर्निङ दर्शकवृन्द। नमस्ते। द मर्निङ शोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ बिहानीको यो समयमा द मर्निङ शोमा विभिन्न विषयवस्तुसहित म निमा काफ्ले र म शेषराज भट्टराई फेरि पनि उपस्थित भइसकेका छौँ। नेमाजी, आज शुक्रबारको बिहानीको कुरा र मितिबाटै सुरु गरौँ। एज युजुअल हामी यो प्रोग्रामलाई मितिबाटै सुरु गर्छौँ। त्यसै अन्तर्गत आज मङ्सिर 9 गते 2079 साल विक्रम सम्वत, त्यसै गरी 2022 नोभेम्बर 25 को बिहानीमा छौँ। चुनावी मतगणनाहरू आउने क्रमहरू जारी छन् नेमाजी। हजुर, र चुनावी मतगणना आउने क्रम जारी रहँदै गर्दाखेरि सुरुवाती मतगणनामा हेर्दा कुन पार्टी पछाडि कुन पार्टी अगाडि भन्ने खालको आकलन गर्दै गर्दा अलि हतारो हुन्छ कि भन्ने कुराहरूलाई चाहिँ कहाँनिर पनि स्थापित भएको छ भने सुरुको मतपरिणाममा जुन व्यक्तिहरूको मत गनिराखिएको थियो उनीहरूको अवस्था हेर्दाखेरि थर्ड पोजिसनमा भएकाहरू आज जितेको अवस्था छ भने पार्टीको कुरा गर्दाखेरि पनि अवस्था त्यस्तै छ। हामी यो विषयवस्तुमा धेरै चर्चा गर्नेछौँ आज मर्निङ शोमा। र यहाँ अपडेटका कुराहरू गर्ने हो भने पार्टीबाटै सुरु गरौँ र पार्टीको कुरा गर्ने हो भने सुरुवातमा नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि यति बेलासम्ममा 40 सिट जितिसकेको अवस्था छ भने अग्रताको कुरा गर्दाखेरि 11 स्थानमा अग्रता कायम राखेको छ। त्यसै गरेर एमालेको कुरा गर्ने हो भने 28 सिट जितिसकेको अवस्था हो भने अग्रता 21 स्थानमा राखेको छ। त्यसै गरेर माओवादीको कुरा गर्ने हो भने जित 12 स्थानमा छ भने अग्रता 5 स्थानमा कायम गरेको छ। यसै गरेर एकीकृत समाजवादीले पनि अलिकति पछिल्लो समय के हुन्छ भन्ने खालको कुराहरू गरिराख्दाखेरि यहाँ जित को सुनिश्चित 10 सिटमा गरिसकेको छ भने अग्रता अहिलेसम्म त्यो देखिएको छैन। र रापरपा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो भने जित 4 सिट हुँदै गर्दाखेरि 2 स्थानमा अग्रता रहेको छ। त्यसरी हामीले कुरा गऱ्यौँ यस्ता पार्टीहरूको विषयमा र मत चाहिँ गणना हुने क्रमहरू जारी छन् र केही स्थानमा त्यो टफ कम्पिटिसन छ र केही पाउने क्रमहरू तलमाथि हुने सम्भावना छ। र यसरी समानुपातिकको मतगणना अहिले प्रारम्भिक स्टेजमा हामीले हेर्ने हो भने नेकपा एमाले पहिलो नम्बरमा देखिएको छ भने दोस्रो स्थानमा नेपाली कङ्ग्रेस देखिएको छ र त्यसै गरी तेस्रो स्थानमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी यो पटक 2079 सालको यो आम निर्वाचनमा चौथो पोजिसन ग्राफ्स गरिरहेको छ र यो माओवादीसँग समानुपातिकको मतमा पनि एक किसिमको कम्पिटिसनै देखिन्छ। यसरी हामीले कुरा गर्न सक्छौँ निमाजी। र प्रसङ्ग अलिकति यो पटकको निर्वाचनमा जुन तरिकाबाट देशव्यापी रूपमा अहिलेसम्मको स्थिति हेर्ने हो भने मतान्तरको कुराहरू पनि यहाँनिर आउँछ र कसले कति मतान्तरले जिते भन्ने प्रसङ्गबाट सुरु गरौँ। र यो मतान्तरको कुरा गर्दाखेरि सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेदवार चाहिँ रवि लामिछाने, चितवन क्षेत्र नम्बर 2 का रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुन् र उनले 34,281 मत अन्तरले नेपाली काङ्ग्रेसका उम्मेदवार उमेश श्रेष्ठलाई पछाडि पारेका छन् र रविले 49,264 मत प्राप्त गरे भने निकटतम प्रतिद्वन्दी श्रेष्ठले 14,983 मत प्राप्त गरेका छन्। यसरी अब रवि लामिछानेको कुरा गर्दाखेरि सुरुवाती क्षणमा काठमाडौँबाटै उम्मेदवार बन्ने भन्ने कुराहरू आइराख्दाखेरि पछिल्लो समय जुन चितवनमा गएको अलिकति यहाँनिर धनुषा 3बाट एउटा समाचार आएको छ हाम्रो इमेज टेलिभिजनका चाहिँ यसरी हेर्दाखेरि जुली कुमारी महतो नेकपा एमालेको नेता उहाँ निर्वाचित भएको यो समाचार आएको छ नेमाजी। हामी यसमा फेरि अपडेट गर्नेछौँ केही समयमा। र हामी कुरा गरिरहेका थियौँ रवि लामिछानेको विषयमा जुन सुरुवाती क्षणमा काठमाडौँबाट उठ्ने कुरा थियो। पछिल्लो समय उनी चितवन गोर्खा फेरि मैले प्रचण्डलाई जोड्न खोजिरहेको थिएँ। यस अर्थमा प्रचण्ड चितवनबाट उठ्ने कुरा चलिराख्दाखेरि त्यहाँ फेरि 81 रवि लामिछानेको उपस्थिति हुँदाखेरि प्रचण्डलाई टक्कर दिन गएको भन्ने कुराहरूसम्म उठेका थिए। यस कारणले हामी यो विषयमा पनि अलिकति चर्चा चाहिँ गर्नेछौँ। तर अब रवि लामिछानेकै कुरा गर्दाखेरि अत्याधिक मतान्तरले जुन जित सुनिश्चित गर्नुभएको छ उहाँको कुरा गर्दाखेरि विजयी भएपछि आफ्नो सामाजिक सञ्जाल मार्फत स्टाटस लेख्दै चाहिँ राजनीतिमा निर्वाचित हुनु भनेको विजय
हुनु नभएको उनले बताएका छन्। उनी भन्छन् यो त जाँच दिन जानका लागि सक्षम हुनु मात्र हो। म जाँच दिन जाँदैछु जसको नतिजा 5 वर्षपछि मात्र आउँछ। लामिछानेले अहिले कुनै विजय र्याली नगर्ने र धन्यवाद कार्यक्रम गर्ने मात्र बताएका छन् र उनी भन्छन् म छिटोमा छिटो काममा लाग्न चाहन्छु। भोट माग्न र्याली गर्न आउन नभ्याएका ठाउँमा काम गर्न आउँछु भनेर सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै रवि लामिछानेले विजयी भए पश्चात यो कुरा गरेका छन्। उनले कुरा भन्दा पनि काममा फोकस हुन्छु भन्ने खालको आशय छ। र इन्ट्रेस्टिङ कुरो निमाजी, यानी रवि लामिछानेले जो विजयी भइसके पछाडि आउने शुभकामना दिनेहरूको हकमा फुलगुच्छा अथवा खादा नलिकन त्यसमा चाहिँ सुझावहरू अथवा तपाईँहरूसँग समस्या के छन् त्यस्ता खालका कुराहरू हामीले यहाँनिर बाकस राखेका हुन्छौँ, त्यो बाकसमा खसालिदिनु हुन भन्ने खालको एउटा नयाँ प्रयोग गरेका छन्। त्यो आफैमा अहिले पछिल्लो समयमा देशव्यापी रूपबाट त्यसलाई एकदमै पोजिटिभली हेरिएको पनि छ। एक किसिमको नेपालमा यो खालको एउटा पोलिटिक्स हामीले खोजी पनि रहेका छौँ होइन। यो आफैमा इक्जाम हो भनेर उनले इन्ट्रान्स गरेका छन्। यस्ता युवाहरूबाट केही आश गर्ने ठाउँहरू छन् र देशव्यापी रूपमा जुन तरिकाबाट युथहरू पछिल्लो समयमा आफ्नो आफ्नो प्रोफेसन्सहरू छोडेर पनि पोलिटिक्समा इन्टरभेन गर्नको लागि अथवा नेपालको पोलिटिक्सलाई राम्रो बनाउनको लागि जुन उपस्थिति जनाइरहेका छन् त्यो गजबको देखिन्छ त्यो दृश्यहरूमा निमाजी। र अब दृश्यको कुरा गर्दाखेरि हामीले यिनै युवाहरूलाई समेटेर एउटा रिपोर्ट पनि तयार गरेका छौँ। इमेज टेलिभिजनले रिपोर्ट तयार गरेको छ। अबको पालो भनेको यो रिपोर्टको। चुनावको नतिजा धमाधम सार्वजनिक भइरहँदा विभिन्न पेशाको पृष्ठभूमि भएका उम्मेदवारलाई जनताले मन र मत दिएर पठाएका छन्। अहिलेको चुनावमा हस्तक्षेपकारी भूमिका निर्वाह गरी देशभर उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक रवि लामिछाने पेशाले सञ्चारकर्मी हुनुहुन्छ। घर देश परदेश जता रहे पनि झण्डै 2.5 दशकदेखि उहाँ सञ्चार कर्ममा रहि आउनु भएको थियो। एकाध वर्षदेखि मुलुकको परिस्थितिमा सुधार ल्याउने उद्देश्यले सञ्चार कर्म छोडेर लामिछाने नयाँ दलसहित राजनीतिमा उदाउनु भएको हो। कांग्रेसका पुराना नेता वीरेन्द्र भक्त श्रेष्ठका छोरा विराज भक्त श्रेष्ठ पेशाले इन्जिनियर हुनुहुन्छ, तर पारिवारिक विरासत सम्हालेर होइन, युवा पुस्ताको अन्तर्मनको आवाज सुनेर घण्टी चुनाव चिन्ह मार्फत उहाँले काठमाडौँको मतदाताको मन जित्नुभयो। सामाजिक अभियन्ता बनेर खास गरी सुशासनको आवाज उठाउँदै आएका युवा ज्ञानबहादुर शाहीलाई अन्ततः जुम्लाका जनताले कर्णालीको आवाज उठाउने जिम्मेवारी दिएर संघीय संसदमा पठाए। स्वास्थ्य क्षेत्रको सुधारको लागि एकलव्य भएर आवाज उठाउँदै आएका प्राध्यापक डाक्टर गोविन्द केसीको अभियानमा हिँड्दै गएपछि डाक्टर तुलसीमा कार्कीलाई लाग्यो नीति निर्माण तहमा आफू नपुगी सुधार ल्याउन सकिन्न अनि चुनावी संग्राममा उत्रिएकी तुलसीमालाई ललितपुरवासीले व्यक्तिको होइन व्यथितिको शल्यक्रिया गर्ने अधिकार सुम्पिएर पठाए। तुलसीमा जस्तै सुविधा गौतमलाई कानूनको पैरवी र सञ्चार कर्म गर्दै जाँदा चुनाव संघारमै आयो। अब जनप्रतिनिधि किन नबन्ने? आखिर त्यही प्रश्नको उत्तर खोज्न जनता माझ पुग्दा मतदाताले उहाँका एजेन्डा पत्याइदिए। शिक्षा क्षेत्रमा काम गरेका शिशिर खनाल, व्यवसायी गणेश पराजुली समेत काठमाडौँमा वर्षौंदेखि जरो किलो गाडेका दलहरूलाई विस्थापित गरी आफ्नो विचार रोप्न सफल हुनुभयो। शेयर बजारमा रमाइरहेका हरि ढकाल चितवन क्षेत्र नम्बर 1 बाट नयाँ जनप्रतिनिधिको रूपमा संसदमा आफ्नो स्थान सुरक्षित गर्नु भएको छ। पर्यटन र राजनीतिलाई एकसाथ अघि बढाउँदै आएका मुस्ताङका 29 वर्षीय युवा योगेश गौचन थकालीले आफ्नो पिता रोमी गौचनलाई चुनाव हराउने विरुद्ध चुनावी युद्ध गर्ने संकल्प गरे। आखिर कांग्रेसको पहिलो खाता खोल्ने सुयोग यिनै युवालाई जुड्यो। राजनीतिमा कपाल पकाएकाहरू मतदाताको मतबाट बढारिँदा केही अपवाद दृश्य देखिएका छन्। ज्यान मुद्दामा आजीवन जेल सजाय भोगिरहेका रेशम चौधरीकी पत्नी रञ्जिता श्रेष्ठ, भाइ गंगाराम चौधरी र बाबु लालवीर चौधरीको लागि सांसद पद सुनिश्चित जस्तै भएको छ। प्रतिशोधको आगो अझै ननिभेको रूपमा यो परिणामलाई विश्लेषण गर्ने गरिएको छ। यस्तै अमेरिकाबाट दीक्षित भएर आएका डाक्टर सीके राउतको पनि संसदमा परीक्षण हुनेछ। नयाँ अनुहारका लागि संसद जीतको नभएर कर्तव्यको गन्तव्य हो। नीति निर्माण तहमा पुगेका यी जनप्रतिनिधिलाई अब पछाडि फर्कने सुविधा छैन, न त अरूलाई दोष दिएर धारे हात लगाउने।
जनताको मत मार्फत प्राप्त मनको आवाज सार्वभौम संसदमा प्रतिध्वनित गराउने जिम्मेवारीबाट उनीहरूको अग्नि परीक्षा सुरु हुनेछ। इमेज समाचारका लागि ग्रीष्मा राज भण्डारी। प्रतिनिधि सभाको जुन 165 प्रत्यक्षतर्फको निर्वाचनमा लगभग आधाभन्दा बढी जसो मत परिणामहरू आइसकेको अवस्था छ र हामीले रिपोर्टमा पनि देख्यौँ त्यसै विभिन्न ठाउँमा जितेका उम्मेदवार त्यसमा पनि युवा उम्मेदवारहरू केही गर्छु भन्ने उम्मेदवारहरू यति बेला प्रतिनिधि सभा अब क्याबिनेटमा गएर आफूले उठाउने एजेन्डाहरू कसरी स्थापित गर्छन् त्यो भन्ने त हेर्न बाँकी नै छ। र हामी कुरा गर्दै थियौँ नि माझी यसै प्रसङ्गमा सबैभन्दा बढी अन्तरले कुन उम्मेदवारले जितेको स्थिति हो भन्ने कुरामा पहिलो नम्बरमा रवि लामिछाने लाई हामीले भनिसकेको स्थिति छ। त्यसैगरी दोस्रो नम्बरमा भक्तपुर 1 बाट मजदुर किसान पार्टीका नेता प्रेम सुवाल यो ठुलो मतान्तरका साथ विजयी भइसकेका छन् र यसरी सुवालको कुरा गर्ने हो भने 30,793 मत अन्तरले जित हासिल गरेका छन् र संसदमा बलियो एजेन्डा राख्ने सांसदको इमेज छ प्रेम सुवालको कुरा गर्दाखेरि समग्रमा उनले 42,761 मत प्राप्त गरेका छन् भने निकटतम प्रतिद्वन्दी नेकपा एमालेका नवराज गेलालले 11,968 मत प्राप्त गरेका छन् र भक्तपुर 1 को कुरा सँगसँगै 2 को पनि रोचक भिडन्त त्यहाँ हामीले देख्यौँ। महेश बस्नेत जो नेकपा एमालेका प्रभावशाली युवा नेता उनलाई नेपाली कांग्रेसका दुर्लभ थापा जो भक्तपुर जिल्ला सभापति पनि हुनुहुन्छ उहाँले पराजित गरेको स्थिति पनि भइसकेको त्यो रिजल्ट पनि हामीले त्यो थाहा पाइसकेका छौँ। तर बढी मतान्तरकै प्रसङ्ग यहाँनिर आइरहेको छ। र बढी मतान्तरको कुरा गर्दाखेरि हामीले रवि लामिछानेको कुरा गऱ्यौँ, यहाँले प्रेम सुवालको कुरा गरिसक्नु भएको छ र तेस्रो स्थानको कुरा गर्न गइरहेको छु। तेस्रो स्थानको कुरा यहाँ गर्दाखेरि बढी मतान्तरले जित हासिल गर्ने तेस्रो स्थानमा रहनु भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र केपी शर्मा ओलीको कुरा गर्दाखेरि बढी मतले विजयी हुने तेस्रो नेता हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनले 28,576 मत अन्तरले जितेका छन् र यसरी उनले चाहिँ झापाबाट आफ्नो उम्मेदवारी दिएका थिए र उम्मेदवारी दिएसँगै ओलीको पछिल्लो धेरै कुराहरूबाट पनि जितको कुराहरूमा बढी मत आउने भन्ने कुराहरू त छँदै थियो तर अहिले यहाँ हेर्दाखेरि उनी तेस्रो स्थानमा रहेका छन् र मत अन्तरले चाहिँ जितेका छन् र निर्वाचन क्षेत्र झापा 5 बाट उम्मेदवारी दिएका ओलीले 52,319 मत ल्याए भने निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत ल्याएका छन्। र यसरी हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो मतान्तरमा तेस्रो नम्बरमा भए पनि अहिले सबैभन्दा सर्वाधिक मत प्राप्त गर्नेमा चाहिँ पहिलो नेता अथवा उम्मेदवारको रूपमा आज अहिलेसम्मको स्थितिमा हुनुहुन्छ यसरी हामी भन्न सक्छौँ। र चौथो नम्बरको कुरा गर्ने हो भने रोल्पा 1 बाट निमाजी माओवादी केन्द्रका वर्षमान पुनले 25,229 मत अन्तरले विजय हासिल गरेका छन्। पुनले रोल्पा 1 बाट 41,714 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका पूर्ण बुढा मगरले 16,485 मत प्राप्त गरेका छन्। अब माओवादीको लामो समय सङ्घर्षमा उत्रिएका खरो रूपमा उत्रिएका नेता वर्षमान पुनको यो चौथो स्टाटसपछि हामी लागौँ 5औं स्थानतर्फ र 5औं स्थानमा ललितपुर क्षेत्र नम्बर 3 बाट विजयी भएकी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा फेरि पनि एउटा निर्वाचनको अनाउन्समेन्ट अथवा विजय घोषणा भइसकेको छ। 12 क्षेत्र नम्बर 3 मा चाहिँ एमाले उम्मेदवारले विजय हासिल गर्नुभएको छ र ज्वाला कुमारी शाह हुनुहुन्छ उहाँले विजय हासिल गरिसकेको हामीलाई सन्देश आइसकेको छ निमाजी। र यो इन्फर्मेसन सँगै हामी यही मतान्तरको कुरामा थियौँ र मतान्तरको कुरा गर्दाखेरि 5औं स्थानमा ललितपुर क्षेत्र नम्बर 3 बाट विजयी भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की रहेकी छन् र उनले 18,173 मत अन्तरले जित हासिल गरेको अवस्था अवशेषी र उनले चाहिँ 31,136 मत ल्याउँदा निकटतम प्रतिद्वन्दी नेकपा एमालेका अमृत खड्काले 12,963 मत ल्याएका छन्। र यो निर्वाचन क्षेत्रमा तेस्रो नम्बरमा निमाजी हामीले पम्फा भुसाल जो अहिले बालबाला मन्त्री पनि र नेकपा माओवादीको प्रभावशाली नेत्रीको रूपमा पनि चिनिन्छ। उहाँको एउटा आफ्नै खालको योगदान छ नेपालको चाहिँ वामपन्थी आन्दोलनमा। तेस्रो नम्बरको पोजिसनलाई पनि
फेरि पनि राजनीतिक दलहरूले त्यसलाई अलिकति ध्यान दिएर हेर्नुपर्ने स्थिति देखिन्छ। यो 6औं नम्बरको कुरा गरौँ। 6औं नम्बरमा जनमत पार्टीका चन्द्रकान्त राउत, सीके राउतले जनता समाजवादी पार्टीका उपेन्द्र यादवलाई 18,063 मत अन्तरले हराउनु भएको छ। राउतले 35,042 मत ल्याइरहँदा यादवले केवल 16,979 मत पाउनु भएको छ। निमाजी र यसरी हामीले यो मतान्तर फरकको कुराहरू गर्यौं। यसरी हामीले कुरा गर्दाखेरि र इन्ट्रेस्टिङ अलिकति हामीले योभन्दा अगाडि रवि लामिछानेको स्टाटस पनि कुरा गरौँ कि नयाँ खालको चाहिँ कुराहरू क्रिएटिभिटी त्यहाँ देखिन्छ भने त्यस्तै खालको कुरा सीके राउतबाट पनि आएको छ। उहाँले धन्यवाद दिनुभएको छ। धन्यवाद सम्पूर्ण चाहिँ आफ्नो मतदाताहरूलाई धन्यवाद दिने क्रममा सामाजिक सञ्जालमा नयाँ युगको सुरुवात भनेर उहाँले भन्नुभएको छ। यो विकासको युगको सुरुवात हो, यो जनता राजको युगको सुरुवात हो भन्ने खालको कुराहरू आएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने नेमाजी उहाँले त्यो धन्यवाद दिने क्रममा सेवा आश्रमको पनि परिकल्पना गर्नुभएको छ र 70 जिल्लाबाट प्रतिनिधि सभा सदस्यको हैसियतमा मेरो पहिलो जिम्मेवारी भनेको 70मा राजनीतिक संस्कृति र संस्कारको पुनरुत्थान गर्नु हो। यसको लागि पहिलो पाइलाको रूपमा मधेसका महान नेता आदरणीय गजेन्द्र नारायण सिंहले बताउँदै आउनुभएको 70 सेवा आश्रमकै स्वरूपमा एउटा आश्रम सञ्चालनमा ल्याई त्यसलाई जनतासँग दैनिक सम्पर्क स्थलको रूपमा प्रयोग गर्नु चाहिँ मेरो चाहिँ त्यहाँ उद्देश्य रहनेछ र त्यही ठाउँमा चाहिँ राजनीतिक जमघट छलफल तथा प्रशिक्षण केन्द्रकै रूपमा विकास गरिनेछ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ र 100% साक्षरताको लागि साक्षरता सेनानी गठनको कन्सेप्ट पनि यहाँनिर सीके राउतले गर्नुभएको छ। र हामीले एउटा सुशासन र विकासको एजेन्डा नेताहरू अथवा निर्वाचित उम्मेदवारहरूबाट अपेक्षा गरिरहेको बेलामा यो एउटा विरासत भनौँ मधेस आन्दोलनको चाहिँ एउटा ठुलो फेस उपेन्द्र यादवलाई ठुलो मतान्तरले विजयी भइरहँदाखेरि सीके राउतको यो अनाउन्समेन्टले एक किसिमको त्यहाँ मधेसी जनताहरूलाई प्रफुल्लित बनाएको अवस्था चाहिँ त्यतिखेर पक्कै हो। पक्कै पनि सीके राउतकै कुरा गर्दाखेरि केही समय अगाडि मेन स्ट्रिम पोलिटिक्स भन्दा पनि साइड बाई लाइनमा रहेर जसरी मधेसका आन्दोलनहरू राज्यले कहिले पनि पहिलो नम्बरमा राखेन र मधेसका मुद्दाहरूलाई जहिले पनि ओझेलमा पार्यो भन्ने खालका सिद्धान्तहरू बोकेर हिँड्नुभएका सीके राउत पछिल्लो समय केपी ओली प्रधानमन्त्री रहँदाखेरि जुन मेन स्ट्रिम पोलिटिक्समा जसरी उहाँको इन्भल्भ भयो त्यसपछि उहाँले यहाँले भन्नुभएको जस्तो जसरी सिद्धान्तहरू परिष्कृत हुँदै जाँदाखेरि उहाँको आफ्ना व्यक्तिगत विचारहरू पनि अलिकति सुरुवाती दिनमा उग्रता जुन देखिरहेको थियो त्यो पछिल्लो समय शान्तमा परिणत हुँदै धेरै कुराहरू चाहिँ राज्यले गर्न सक्छ भन्ने कुराहरू जुन उहाँले बताइराख्नुहुन्थ्यो त्यो कुरालाई स्थापित गर्दै मेन स्ट्रिम अहिले पोलिटिक्समा आएर उहाँले जसरी उम्मेदवारी जित्नु भएको छ यो पक्कै पनि एउटा राम्रो उदाहरण बन्न सक्छ भन्ने प्रसङ्गसँगै अब हामी यही मतान्तरकै कुरामा अलिकति अहिलेको स्ट्याटस हेर्दाखेरि हामीले अघिल्लो चुनावलाई पनि बिर्सन हुँदैन। जति बेला धेरै मतान्तरले जितेका उम्मेदवारहरू यति बेला चाहिँ झिनो मतान्तरले मात्रै जितेको अवस्था छ। यद्यपि अब कतिपयले भने हारेको अवस्था पनि छ, त्यो विषयमा पनि कुरा गर्छौँ। र यहाँ नछुटाउने हो भने धेरै मत अन्तरले जित्नेमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नाम सधैँ आउने गर्दथ्यो होइन। तर यसपटक भने फेरि उनी 12,429 मत अन्तरले मात्र विजयी भएका छन् र उनले 25,534 ल्याउँदाखेरि गुल्मीबाट उनीसँग लड्न डडेलधुरा 1 पुगेका स्वतन्त्रका उम्मेदवार सागर ढकालले 13,042 मत ल्याएर चाहिँ चर्चा बटुलेका छन् र अवस्था चाहिँ यसै गरेर चितवनबाट यहाँ छुटाउन अर्को नाम पनि मिल्दैन। गोर्खा 2 मा चुनाव लड्न पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कुरा गर्ने हो भने पनि सर्वाधिक मत अन्तरले जित हासिल गर्ने जुन अपेक्षा गरिएको थियो त्यो चाहिँ पुरा हुन सकेन। तर उनले 13,466 मत पाएर निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 12,637 मत ल्याएको अवस्था हो। यसरी हामीले भन्न सक्छौँ यस पटकको निर्वाचनमा मतान्तरको कुरा गर्ने हो भने केहीको राम्रै मत आएको छ, अर्थात् मतान्तरले जितेका छन् भने केहीले अपेक्षाकृत नल्याउँदै गर्दाखेरि पनि जित हासिल गरेको अवस्था हो। त्यस पछाडि हामी
हामीले यो जितको कुरा गरिरहँदाखेरि त्यस्ता केही नेताहरू जो नेपालको पोलिटिक्समा धेरै समयसम्म एउटा फेस बन्ने खालका नेताहरू पराजित भएको स्थिति छ। त्यस्ता हेभीवेट नेताहरू कहाँबाट कसरी पराजित भए भन्ने खालको चाहिँ रिपोर्ट हामीसँग छ, तर त्यो विषयमा हामी जानेछौँ। त्यो विषयमा हामी जानेछौँ र त्यो विषयमा जानुभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोको यो बिहानीको बसाइमा हामी कुराकानी गरिरहेका छौँ। यति बेला मतान्तरका कुराहरू, कति मतले जिते उम्मेदवारले भन्ने कुराहरू, यो सेक्सन इलेक्सनको बसाइमा पनि हामी छौँ र विशेषजी यति बेलाको कुरा गर्दाखेरि धेरै यस्ता खालका अवस्थाहरू पनि देखियो, इन्ट्रेस्टिङ फ्याक्टहरू पनि देखिए। किनभने लामो समय राजनीतिमा हुमिएका कोही नेताहरू पाखा लागेको अवस्था छ भने कसैले जित निकालेको अवस्था छ। यसै गरेर फ्रेस अनुहार यसर्थ कि यसअघि राजनीतिमा नआएका युवा अनुहारहरू यति बेला अब क्याबिनेट छेड्दैछन् केही गर्छु भन्ने अठोटका साथ। यसरी समग्र रूपमा एउटा इन्ट्रेस्टिङ पाटो हामीले देख्न पायौँ र यो सँगै बहालवाला मन्त्रीहरूको उपस्थिति पनि राम्रो रह्यो। कसैले हारे भने कसैले जिते। मैले यहाँ जितको कुरा गरिराख्दाखेरि नेपाली कङ्ग्रेसका चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले नेपाली कङ्ग्रेसका दिलेन्द्र बडुले जित हासिल गरेको अवस्था छ। यसै गरेर एकीकृत समाजवादीका उम्मेदवार मेटमणि चौधरी जो चाहिँ शहरी विकास मन्त्री पनि रहनु भएको छ, उहाँले पनि जित हासिल गर्नुभएको छ। यसै गरेर एकीकृत समाजवादीकै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले पनि जितिसकेको अवस्था हो। र यसै गरेर माओवादी केन्द्रका चाहिँ उम्मेदवार देवेन्द्र पौडेल जो शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले पनि जित हासिल गरिसक्नु भएको छ भने बागमती प्रदेशको मुख्यमन्त्री समेत रहनु भएका राजेन्द्र प्रसाद पाण्डेले पनि जित सुनिश्चित गरिसक्नु भएको अवस्था छ। यसमा अर्को जितेकै नाममा चाहिँ जनार्दन शर्माले पनि जितिसक्नु भएको छ नेमाजी, र नारायण खड्का जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ पनि अगाडि हुनुहुन्छ। र यो अगाडि र जितिसकेको सन्दर्भको कुरा गरिरहँदाखेरि बहालवाला मन्त्रीहरू पराजित भएको स्थिति पनि छ र त्यो कुरा गर्न सक्छौँ हामी। जीवनराम श्रेष्ठ, उमेश श्रेष्ठ र पम्फा भूषाल यी बहालवाला मन्त्रीहरूले हार्नु भएको छ। मैले तिनैजनाको नाम यहाँ किन पनि लिइरहेको छु भने एउटा संयोग के छ भने तिनैजनालाई नेमाजी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले हराएका छन्। र यी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि असार 7 गते यसका सभापति रवि लामिछानेले अनाउन्स गरेको यो पार्टी को चाहिँ एउटा हिस्ट्री अथवा यसको चाहिँ पोलिटिकल एक्सपिरियन्सका कुरा गर्ने हो भने त्यो निकै सानो छ। त्यसका विषयमा धेरै बहसहरू गर्न सकिन्छन्, तर यी उम्मेदवारहरू जो एकदमै युवा छन् र केही गर्ने अठोटका साथ आएका छन्, बहालवाला मन्त्रीलाई चुनाव हराइरहेको स्थिति पनि हो। र महेश्वर गहतराजले पनि चुनाव हारिसकेको स्थिति हो भने उमाकान्त चौधरीले पनि निर्वाचन हारिसकेको चाहिँ परिणामहरू हुन् भने यहाँनिर अर्को चाहिँ इन्फर्मेसन के छ भने गृहमन्त्री बालकृष्ण खाँड यतिखेर पछाडि रहेको स्थिति छ। स्वयं देशको गृहमन्त्री समेत पछाडि रहेको स्थिति छ भने पोलिटिकल कोर्सले नयाँ ढङ्गबाट अगाडि बढेको छ स्थिति छ। हजुर, र यसरी अलिकति यहाँ फेरि पनि स्टुडियोबाट यो स्टुडियोमा हामी प्रवेश गर्नुभन्दा अगाडिको इन्फर्मेसन थियो भने स्टुडियोबाट हामीलाई जानकारी भए अन्तर्गत गृहमन्त्री बालकृष्ण खाँडले यतिखेर 29 मतले लिड लिएको अवस्था हो। र यसरी अग्रता कहीँ यो भोट काउन्ट गर्दाखेरिका अपडेटिङहरूमा चाहिँ जुन केही छिनमै तलमाथि भइरहेका छन्, फेरि यो अब अन्ततिर आइराख्दाखेरि छिनछिनमै मतान्तरले कोही अगाडि कोही पछाडि हुने क्रम जारी नै छ। यसर्थमा हामीले जितेका कुराहरू बहालवाला मन्त्रीले यसै गरेर चाहिँ उपविजेता बनिरहेका अर्थात् चाहिँ पराजय भोगेका उम्मेदवारहरूको पनि कुराकानी गऱ्यौँ र यसै सन्दर्भलाई चाहिँ मध्यनजर गर्दै हामीले एउटा रिपोर्ट सामग्री पनि तयार गरेका छौँ र अब लागौँ यो सेक्सन इलेक्सनको यो रिपोर्टतर्फ। यो विवरण तयार पार्दासम्मको मत परिणामले केन्द्रीय राजनीतिमा वर्चस्व जमाएका उल्लेख्य नेताहरूलाई पाखा लगाइदिएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 बाट एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मतदाताबाट अस्वीकृत हुनुभएको छ। 2074 सालमा सोही क्षेत्रबाट अभूतपूर्व मत ल्याएर निर्वाचित पोखरेलका लागि निर्वाचन परिणाम अप्रत्याशित भएको छ। त्यसै गरी एमाले महासचिव शङ्कर पोखरेल आफ्नै माटो र मुटु जोडिएको दाङमा पराजित हुनुभयो।
अघिल्लो संसदमा प्रमुख सचेतक र सचेतकको भूमिकामा रहनुभएका विशाल भट्टराईका लागि संसद यात्रा कठिन बनेको छ। कान्छो सांसदको छवि बनाएका शेरधन राईलाई भोजपुरे मतदाताले 5 वर्षका लागि मत मार्फत छुट्टी दिएका छन्। एमाले भित्र छुट्टै खालको प्रभुत्व जमाउन सफल महेश बस्नेतलाई यसपटक भक्तपुरे मतदाताले विश्राम दिएका छन्। सादगी नेताको छवि बनाएका लालबाबु पण्डित पनि एमाले सांसदको रूपमा गणनामा पर्नुहुने छैन। सफल अर्थमन्त्रीको पगडी गुतेका सुरेन्द्र पाण्डेका लागि पनि संसद दुर्गम बनेको छ। कोमल ओलीको प्रत्यक्ष सांसद बन्ने सपनामा पनि तगारो लाग्दै आएको छ। कम्युनिस्ट आन्दोलनमा सम्मानित इतिहास रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालका लागि यो चुनाव दाँतमा लागेको ढुङ्गा भएको छ। आगामी संसदमा उहाँका आवाज सुन्न पाइने छैन। संसदीय राजनीतिका खेलाडी कृष्ण सिटौला दोस्रो पटक हारको ह्याट्रिक तर्फ प्रस्थान गर्नुभएको छ। बाबु सूर्यबहादुर थापाको विरासत त्यागेर कांग्रेसको राजनीतिमा समाहित सुनिल थापाका लागि यो चुनाव फापेन। सांसदको जनादेश पाउन उपसभामुख त्यागेर चुनावी मैदानमा पुग्नुभएकी पुष्पा भूषाललाई अर्घाखाँचीका मतदाताले रुचाएनन्। विश्वविद्यालयमा पढाउँदा पढाउँदै राजनीतिमा होमिनुभएका भीमसेन दास प्रधानको तेस्रो पटक सांसद बन्ने दाउ पूरा भएन। मधेसी जनताको मठाधीश भएर वर्षौंदेखि राज्यका महत्वपूर्ण पदमा हाली मुहाली गर्दै आएका मधेसी नेताहरूका लागि यो चुनाव दुर्भाग्यपूर्ण साबित भएको छ। उपेन्द्र यादवका लागि यो चुनाव महँगो साबित भएको छ। माओवादी नेतृत्वका लागि पनि यो चुनाव ऊर्जाशील रहेन। महासचिव देव गुरुङ, सचिव पम्पा भूषाल सभामुखको जिम्मेवारी निर्वाह गरिसक्नु भएकी ओन्सरी घरतीको हैसियत पूर्व सांसदमा अनुवाद भएको छ। सूर्य चुनाव चिन्ह लिएर उठेका नेपाली राजनीतिका चर्चित पात्र कमल थापाको सांसद बन्ने रहर मकवानपुरवासीले पूरा गरिदिएनन्। चुनावको प्रारम्भिक नतिजाले आश र त्रास दुवै रोपेको छ। नयाँहरू अग्नि परीक्षामा होमिएका छन् भने पुरानालाई मतदाताले सबक सिकाएका छन्। उनीहरूले पाउने नम्बरका लागि भने केही समय कुर्नै पर्ने हुन्छ। इमेज समाचारका लागि कोमल शेरचन। र हामीले रिपोर्टमा देख्यौं जुन चाहिँ सबक सिकाएको कुरा छ, पुरानालाई सबक सिकाएको र नयाँको चाहिँ अग्नि परीक्षा जुन अब हेरिँदैछ कसरी अगाडि बढ्छन् भन्ने कुराहरू यो आफैमा पनि रोचक हुनेवाला छ। यो कुराको संकेत अथवा जुन तरिकाबाट अब सरकार बनाउनको लागि कुनै पनि गठबन्धन या तालमेलको कुरा अथवा ठुलो पार्टीलाई 138 जनाको सांसदको आवश्यकता छ, जुन एउटै पार्टीबाट यो सम्भव देखिएको छैन निमाजी। फेरि पनि गठबन्धनका कुरा आएका छन्। फेरि पनि एकपटक नेपाली पोलिटिक्समा वामपन्थी चाहिँ एकताका कुराहरू, वाम गठबन्धनका कुराहरू आएका छन्। सायद त्यसैले होला झापाबाट गोर्खामा हिजो भर्खरै केपी शर्मा ओली एमालेका अध्यक्षले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई टेलिफोनबाट बधाई दिने क्रममा त्यो खालको एउटा संकेत पनि प्रभाव गरेको कुराहरू बाहिर आएका छन् निमाजी। पक्कै पनि वाम गठबन्धनले नै निकास दिन्छ भनेर जुन एमाले र माओवादी केन्द्र जितेको अवस्था थियो, त्यो जितेको अवस्थासँगै पछिल्लो समय जसरी गठबन्धनमा अगाडि देखिएका थिए तर विभिन्न सिद्धान्तले नमिलेका कुराहरू गर्दै फेरि पनि वाम गठबन्धनबाट छुट्टिएर प्रचण्ड र केपी ओलीहरू आफ्नो ध्रुवीकरणमा जसरी देखिए पछिल्लो समय, यसले पक्कै पनि एउटा जुन जनताको विश्वासलाई एक किसिमले आफूलाई अनुकूल हुँदा मिल्ने र प्रतिकूल हुँदा नमिल्ने भन्ने खालका कुराहरूले गर्दाखेरि यो चुनावमा पनि हामीले त्यो रिस त्यो द्वेष कता न कता वामलाई चाहिँ पोखिएको हामीले देख्न सक्यौं। र यो अर्थमा हामी के भन्न सक्छौं भने जुन अध्यक्ष केपी ओलीको जुन आशय प्रचण्डसँग टेलिफोन वार्तासँगै दिएको एउटा संकेत फेरि पनि हुन सक्ने अब यो गठबन्धनले फेरि कस्तो खालको निकास दिने हो भन्ने कुरा त यो विषयमा तपाईकै प्रसङ्गमा नेमाजी वाम एकताकै कुरामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि इन्कार गरिसकेको स्थिति छैन। अहिले हिजै पनि त्यस्ता खालका कुराहरू आइसकेका छन्। त्यो सम्भव छ भन्ने खालका कुराहरू आइरहँदाखेरि नेपाली कांग्रेस
पहिलो पार्टी बन्ने दौडमा छ। यद्यपि त्यसका लागि पनि सङ्घर्षरत छ। यतिखेर मतगणनाको चाहिँ अङ्कगणितलाई हेरिरहँदाखेरि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति उहाँलाई पनि अबको अगाडिका बाटाहरू एउटा चाहिँ फलामको चिउरा चपाए सो सर हुने जस्तो देखिँदैछ। यहाँ कुरा प्रसङ्ग आउँछ संसदीय दलकै नेतामा पनि अथवा प्रधानमन्त्रीकै दावेदारीका रूपमा पनि कङ्ग्रेसभित्रै पनि प्रभावशाली नेताहरूले आफू प्रधानमन्त्री हुने भन्ने खालका कुराहरू प्रकट गरिसकेको स्थिति छ। हामीले रामचन्द्र पौडेललाई चाहिँ हामीले योभन्दा अगाडि सुनिसकेका छौँ। त्यसै गरी डाक्टर शेखर कोइराला, प्रकाश मानसिंह र गगन थापाकै प्रसङ्ग यहाँनिर आइरहँदाखेरि त उहाँलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले म आफै प्रस्तावक बनेर अब भन्ने खालको कुराहरू बधाईमै दिइसकेको स्थितिमा कङ्ग्रेसमा भित्र पनि यो खालको एउटा अङ्कगणितहरू अथवा त्यो खालको पोलिटिक्समा चर्चा परिचर्चाहरूमा एकदमै स्थिति जटिल बन्ने अवस्था छ र केही साना दलहरू यो पटक निर्णायक हुने देखिँदैछन् नेमाजी। पक्कै पनि र यहाँले जुन संसदीय दलका कुराहरू उठाइराख्दाखेरि अब यो निर्वाचनको पूर्ण नतिजा नआउँदै प्रधानमन्त्री चाहिँ त्यसै गरेर कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अलिकति म फेरि पनि हामीलाई स्टुडियोबाट खबर आएको छ। यो मत परिणाम गन्ने क्रममा रूपन्देही क्षेत्र नम्बर 3 मा गृहमन्त्री बालकृष्ण खाँड 300 लगभग 300 मतले 377 मतले चाहिँ पछाडि परेको स्थिति छ निमाजी। र यसै गरेर जितकै कुरा गर्दाखेरि यसमा पनि अहिले 25,000 मतगणना बाँकी रहेको भन्ने खालको कुरा पनि यो खालको इन्फर्मेसन आइरहेको छ। र जितकै कुरा गर्दाखेरि कास्की तर्फ लागौँ किनभने जितको कुरा यहाँले उठाइसक्नु भएको छ। त्यहाँ चाहिँ एमालेका दामोदर पौडेल बैरागी चाहिँ कास्की 3 बाट जितिसक्नु भएको अवस्था छ। उहाँले चाहिँ माओवादी केन्द्रका रामजी बराललाई 5,445 मतान्तरले जितिसकेको अवस्था हो। र यो इन्फर्मेसनसँगै हामीले अलिकति कुरा गरिरहेका थियौँ कङ्ग्रेसभित्र उठेका कुराहरू कसलाई प्रधानमन्त्री प्रोजेक्सन गर्ने भन्ने कुराहरूमा चर्चा गरिराख्दाखेरि अब निर्वाचनको पूर्ण नतिजा नआउँदै अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ संसदीय दलको नेता बन्न र आगामी सरकारको नेतृत्वका लागि समानान्तर पहल पनि अब थालिसकेको अवस्था छ। यद्यपि अब फेरि कतिपय अवस्थामा हतारुका कुराहरू पनि हुन्छन् किनभने पूर्ण नतिजा आइसकेको छैन। तर स्ट्याटस हेर्दाखेरि आगामी कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा नेतृत्व यति बेला छलफलमा देखिन्छ भन्दाखेरि अतिशयोक्ति नहोला। एक्ज्याक्टली र यो विषयहरूमा अझै पनि नेपालको अब बन्ने सरकारको विषयमा यतिखेर चर्चा परिचर्चा गर्न फेरि पनि एउटा अर्ली कमेन्ट हुन सक्छ। तर पनि केही सङ्केतहरू आएका छन् र समानुपातिका भोटहरू काउन्ट गरिरहँदाखेरि ठुलो पार्टी को बन्ने भन्ने कुरामा पनि यहाँनिर अहिले नै त्यो खालको चाहिँ यो भन्ने खालको अवस्था छैन। तर जुन तरिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीहरूको चाहिँ यो पल्ट उदय भएको छ नेपालको पोलिटिकल ल्यान्डस्केपमा, त्यसले दिने एउटा त्यसको चाहिँ समर्थन कता रहन्छ अथवा सरकार बनाउँदाखेरि उनीहरू त्यो पार्टीहरूको चाहिँ निर्णायक भूमिकाहरूलाई नेपाली जनताले फेरि वेट एन्ड सी को अवस्थामा राखेका छन् यतिखेर। पक्कै पनि र यही कारणले पनि जनताको पनि पालो आउँछ भन्ने कुरालाई चाहिँ स्थापित किन पनि गरिन्छ भने यो 5 वर्षमा हुने जुन यो चुनाव छ यसले चाहिँ उम्मेदवारहरूलाई पाखा लगाउने कि काख राख्ने भन्ने खालको प्रसङ्गलाई जोडिएर मतदातामा भर पर्छ भनिएको हो। तर यो समयमा जसरी हामी देखिरहेका छौँ उम्मेदवारहरूले गरेका कार्यहरूले गर्दाखेरि आफ्नो ठाउँमा निर्वाचित हुनु र नहुनुका कुराहरूमा मतगणनाले पनि फरक पारिदिएको छ भन्ने प्रसङ्गहरूमै फेरि पनि अब नयाँ उम्मेदवारहरू पनि आउनुभएको छ। उहाँहरूको पनि परख हुन बाँकी छ र फेरि आगामी 5 वर्षमा त्यो नतिजा फेरि मतदाताले दिने नै छन् भन्दै नयाँ उम्मेदवारहरूले पनि आफूलाई परिष्कृत गर्न जरुरी देखिन्छ जस्तो लाग्छ। यो खालको कुराहरू परिष्कृत नयाँ र पुराना र को बुझ्ने जान्ने अथवा को चाहिँ नयाँ भन्ने कुराहरू पोलिटिक्समा मात्र होइन निमाजी, हामीले वर्ल्ड कपमा पनि त्यो देखिरहेका छौँ जसले विरासत बोकेका टिमहरूलाई स्तब्ध बनाएका छन् अन्य दलहरू अन्य कन्ट्रीहरूले। र हामी यो प्रसङ्गमा जानेछौँ, यो हाम्रो सेगमेन्ट छ जो वर्ल्ड कपसँग रिलेटेड सेगमेन्ट्सहरू, त्यसमा केही गिफ्ट ह्याम्परहरू पनि छन् र अभियसली हामीले प्रेडिक्सन एन्ड विन जुन एउटा सेगमेन्ट्समा राख्ने गरेका छौँ वेद इन्टरनेसनल एजुकेसनको सहकार्यमा द मर्निङ सोबाट
तर्फबाट हामी त्यो अनाउन्स पनि गर्छौँ। तपाईँहरू त्यो वेटिङमा पनि हुनुहुन्छ होला, पक्कै पनि हामी यो ब्रेक पछाडि त्यो सेगमेन्टमा जानेछौँ निमाजी। र अब हामी यो विषयमा फेरि पनि आउनेछौँ, तर लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोको यो ब्रेक पछिको सेगमेन्टमा हामी वर्ल्ड कपमा जान्छौँ र वर्ल्ड कपको कुरा गर्दाखेरि अबको पालो भनेको भएको छ वर्ल्ड कप फिभरको। World Cup Fever brought to you by Ved International Consultancy. वर्ल्ड कप फिभर तपाईँलाई पनि म्याक्सिमम लागिरह होला शेषजी। एक्ज्याक्टली। यो बच्चाका गेमहरू अनप्रेडिक्टेड गेमहरू नै छन्, तर हामीसँग प्रेडिक्ट एन्ड विनको चाहिँ यहाँनिर हामीले बन्दोबस्त गरेका छौँ। जो दर्शकहरू यो कार्यक्रम लाइभ हेरिरहनु भएको छ उहाँहरूको लागि त्यो अवस्था छ। तर हिजोको गेमकै अलिकति पोस्ट म्याच एनालाइसिस गर्दाखेरि त्यो खालको जानकारी हामीले 4वटा गेम हेरौँ निमाजी। 4वटा गेममा केही गेमहरू एज एक्सपेक्टेड थियो भने केही गेमहरू चाहिँ अनएक्सपेक्टेडै रिजल्ट आइरहेको छ। त्यसैमा पहिलो हामीले 12:45 जुन लास्ट गेम हिजोको थियो त्यो ब्राजिल को गेमकै प्रसङ्गबाट सुरु गरौँ निमाजी। हजुर, र यसरी हेर्दाखेरि कतिपय अवस्थामा हिजोको गेमलाई हेर्दै गर्दा धेरैले चाहिँ नेपालको राजनीति जस्तै विश्वकप फुटबल पनि भइरहेको छ भन्ने कुरामा जोड्दै गर्दाखेरि हामीले अलिकति यहाँ मध्यरातमा भएको गेमको कुरा नै गर्नुपर्ने हुन्छ, जसमा चाहिँ गए राति ब्राजिल र पोर्चुगल विजयी भएका छन्, जहाँ चाहिँ 5 पटकको विश्व विजेता ब्राजिलले गए रातिको खेलमा सर्बियालाई 2-0ले पराजित गरेको छ भने ब्राजिलका लागि 2 गोल रिचार्डसनले गरे र यही सम्मको अर्को खेलमा स्विजरल्यान्डले क्यामरूनलाई 1-0ले हरायो भने खेलमा स्विस टोलीका लागि ब्रेल एम्बोलेले निर्णायक गोल गरेका छन्। र ब्रेल एम्बोलेको कुरा गर्दाखेरि निमाजी इन्ट्रेस्टिङ त के छ भने उनको जन्म क्यामरूनमै भएको हो हैन। 25 वर्षीय स्ट्राइकरले अल बाक्रा मैदानमा उपस्थित 39,000 दर्शक माझ जन्मभूमि विरुद्ध गोल गरेका थिए र एम्बोलेकै निर्णायक गोलमा स्विजरल्यान्डले क्यामरूनलाई 1-0 को अन्तरले पराजित गरेको छ। 6 वर्ष अघि क्यामरून छाडेर स्विजरल्यान्ड बसाइसरे गरेका एम्बोलीले सन् 2015 मा स्विजरल्यान्डमा चाहिँ अथवा स्विजरल्यान्डबाट राष्ट्रिय टोलीका लागि डेब्यू गरेका थिए। र ब्रेन एम्बोलेले जुन यो हात उठाइरहेको तस्बिर हामीले यति बेला देखिरहेका छौँ, यो चाहिँ आफूले गोल गरिसकेपछि क्यामरूनलाई सम्मान स्वरूप उनले कुनै खालको त्यस्तो खुसियाली एकदमै सेलिब्रेट नगर्ने, तर जितमा त पक्कै पनि एक किसिमको पोजिटिभनेस त भइहाल्छ, तर सम्मान स्वरूप त्यो 2टा हात जुन उठाएका छन् यसलाई पनि निकै कमेन्टेटरहरूले एकछिन बहसको विषय पनि बनाएका थिए शेषजी। र यो बिहिबारसम्म जेकै जितसँगै यो जीमा परेका 2टा टिमले स्विजरल्यान्डको जितसँगै स्विजरल्यान्डले 3 अङ्क हासिल गरेको छ। क्यामरूनले भने हारबाट विश्वकप सुरु गरेको छ निमाजी र दक्षिण अफ्रिकी टोलीले चालु यो विश्वकप जुन 22औं संस्करणको विश्वकप कतारमा भइरहेको छ यसमा कुनै पनि जित निकाल्न सकेको स्थिति अहिलेसम्म छैन र स्विजरल्यान्ड र क्यामरून बीच पहिलो हाफ गोल रहित बराबरीमा समाप्त भएको थियो भने दोस्रो हाफ सुरु भएको 3 मिनेटमै एम्बोलोले बक्सभित्रबाट सहज गोल गरेका थिए। यसरी अब विश्वकप फुटबलको अर्को खेलमा पोर्चुगलले घानालाई 3-2ले हराएको छ र मध्यान्तरसम्म गोलरहित बराबरी भएको यो खेलमा मध्यान्तरपछि भने 5 गोल भएको थियो। खेलमा पोर्चुगललाई विजयी गराउन क्रिस्टियानो रोनाल्डो, राफेल ल्याओ र हुआ फेलिक्सले 1-1 गोल गरे र घानाको लागि आन्द्रे आयु बुकारीले 1-1 गोल गरे। र यो गेम हिजो पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले विश्वकप फुटबलमा अथवा नयाँ कीर्तिमान पनि रचेका छन् यो गोलसँगै र फिफा विश्वकपमा लगातार 5 एडिसनमा त्यो वर्ल्ड कपको एडिसनमा गोल गर्ने पहिलो खेलाडी बनेका छन् र हामीले 37 वर्षीय रोनाल्डोको कुरा गर्ने हो भने 2006 को विश्वकपमा, 2010, 2014 र 2018 को विश्वकपमा गोल गरिसकेको स्थिति थियो भने हिजो उनले एउटा पेनल्टी मार्फत 65औं मिनेटमा गोल गरेका थिए, जुनबाट उनी चाहिँ यो गोलसँगै लगातार 5औं विश्वकपमा गोल गर्ने रोनाल्डो प्रथम खेलाडी पनि भएका छन्। सन् 2006 मा जर्मनीले आयोजना गरेको विश्वकपमा रोनाल्डोले डेब्यू
डेब्यू गरेका थिए र डेब्यू विश्वकपमै रोनाल्डोले गोलको खाता खोलेका थिए। र यसै गरेर गए राति भएको अर्को खेलमा उरुग्वे र दक्षिण कोरियाले भने गोल रहित बराबरी खेलेका छन्। यसरी हामीले यो विभिन्न समूहमा रहेर खेलहरू जुन समूहमा कम्पिटिसन भएको थियो त्यसमा चाहिँ कसैले निकै यहाँ पनि फरक चाहिँ गोलले जितेका छन् भने कोही चाहिँ बराबरीमा समान अङ्क बाँडेको अवस्था छ र आज पनि गेमहरू हुन गइरहेको छ। र आजको गेमको कुरा गर्दाखेरि पहिलो गेम वेल्स विरुद्ध इरानको गेम छ भने नेपाली समयअनुसार 3:45 यो गेम छ भने त्यसै गरी कतार भर्सेस सेनेगलको गेम 6:45 अर्को गेम रहेको छ र नेदरल्यान्ड भर्सेस इक्वेडर 9:45 भिडन्त हुँदैछ। इक्वेडरले आयोजक राष्ट्र यो पटकको कतारमा विश्वकप भइरहेको छ भने कतारलाई 2-0ले यो इक्वेडरले हराइसकेको स्थिति छ र नेदरल्यान्डले पनि अफ्रिकन च्याम्पियन सेनेगललाई हराइसकेको छ। आज जित्ने टिम सम्भवतः प्री क्वार्टर फाइनलमा जाने कन्फर्म भएको हुनाले गर्दाखेरि पनि उनीहरू आफू आयोजक अथवा त्यो शीर्ष स्थानमा बस्न चाहन्छन् र फिफा र्याङ्किङको कुरा गर्ने हो भने 8औं स्थानमा रहेको नेदरल्यान्डले 44औं र्याङ्किङमा रहेको इक्वेडरसँग आज जित्छ या हार्छ भन्ने कुराको प्रेडिक्सन तपाईहरूले हामीले स्क्रिनमा देखाइरहेका छौँ। वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको पेजमा गएर त्यो फेसबुक पेजमा गइसके पछाडि तपाईँहरूले त्यो प्रेडिक्ट र त्यहाँनिर चाहिँ तपाईँलाई प्रेडिक्सन मिल्यो भने हामीले त्यहाँ पुरस्कारको घोषणा गरेका छौँ, गिफ्ट ह्याम्परको घोषणा गरेका छौँ। अर्को गेम छ आज। अर्को गेमको कुरा गर्दाखेरि समूह बी को टिममा रहेका अमेरिका भर्सेस इङ्ल्यान्डको गेम पनि आज 12:45 छ र यो टिमको कुरा गर्ने हो भने पनि हेर्दाखेरि सहज रूपमा इङ्ल्यान्ड अलिकति बलियो देखिए तापनि नेमाजी इतिहासले के भन्छ भने वर्ल्ड कपमा यो दुवै टिमहरू चाहिँ तेस्रो पटक भिड्दैछन् र यसरी भिड्दाखेरि 1950 मा अमेरिकाले 1-0ले स्तब्ध बनाइसकेको छ इङ्ल्यान्डलाई। 2010 को वर्ल्ड कपको भिडन्तमा अमेरिका र इङ्ल्यान्ड बीचमा बराबर 1-1 गोल भएको थियो भने 2018 को वर्ल्ड कपमा त्यतिखेर वाइनी रोनी जस्ता प्लेयर्सहरू थिए इङ्ल्यान्डमा, त्यो टिमले अमेरिकालाई 3-0ले हराएको थियो भने आज ह्यारी केनको इङ्ल्यान्ड र अमेरिकाको बीचमा रिजल्ट कस्तो आउनेछ के हुनेछ भन्ने कुराहरूको प्रेडिक्सन फेरि पनि गर्नु अनुरोध गर्छु सम्पूर्ण दर्शकहरूलाई यसमा पार्टिसिपेसन भएर यो वर्ल्ड कपको एउटा जुन एउटा उत्साह छ त्यसमा सहभागी हुनको लागि नै मान्छे आग्रह गर्दै अब हामी हाम्रो प्रेडिक्सन मिलाउने को हुनुहुन्छ त कसले प्रेडिक्सन मिलाउनु भयो त भन्ने प्रसङ्गमा नै जान्छौँ। हिजोको 4वटा गेममा र यो प्रेडिक्सनको कुरा गर्ने हो भने हिजोको भएको गेममा स्विजरल्यान्ड र क्यामरुनको खेलमा चाहिँ प्रेडिक्ट गरेर जितिसक्नु भएको छ विजेता हुनुहुन्छ सुरेश शर्मा, जुन हामीले दृश्यमा पनि देखिरहेका छौँ र बधाई छ सुरेश शर्माजीलाई। एक्युरेट प्रेडिक्सन छ नि माजी, एकदमै हैन हामीले देख्न सक्छौँ जे रिजल्ट आएको छ त्यही प्रेडिक्सन्स उहाँले गर्नुभएको छ। फेरि पनि सुरेशजीलाई धेरै धेरै बधाई। र यो बधाईसँगै फेरि अर्का प्रेडिक्ट मिलाउने विजेता हुनुहुन्छ उरुग्वे र दक्षिण कोरियामा चाहिँ प्रेडिक्सन गर्नुभएको थियो र उहाँले जित्नु भएको छ। उहाँ हुनुहुन्छ राजेश घिमिरे र यसै गरेर पोर्चुगललाई पनि धेरै धेरै बधाई छ। यसै गरेर पोर्चुगल र घानातर्फ जान्छौँ जहाँ चाहिँ पोर्चुगल 3 र घाना 2 को प्रेडिक्सन मिलाउने मा हुनुहुन्छ सागर गजमेर। यो पनि अचम्म हैन, एउटा ठ्याक्कै पोर्चुगलले 3 घानाले 2 भन्ने खालको यो उहाँले जुन किसिमले मिलाउनु भएको छ प्रेडिक्ट गर्नु भएको छ 100% प्रेडिक्सन छ। यो अभियसली राम्रो कुरा हो र यो कुराले पनि जित्नु भएको छ। यस अर्थमा धेरै धेरै बधाई छ सागर गजमेरलाई। र यसपछि हिजो भएको गेममा ब्राजिल र सर्बियामा हामी जान्छौँ जहाँ चाहिँ 2-0 को प्रेडिक्सन 3 जनाले मिलाउनु भएको छ र 3 जनामा को हुनुहुन्छ त भन्दाखेरि आशिका कार्की, आशा छेत्री र परम श्रेष्ठ 3 जना चाहिँ हुनुहुन्छ यो प्रेडिक्सन गर्ने, जसमध्ये चाहिँ गोला प्रथाबाट विजेता बनाइएको छ। 3 जनालाई नमिल्ने भएको कारणले 1 जनालाई छान्नुपर्ने भएको कारणले र गोला प्रथाबाट विजेता हुनुभएको छ परम श्रेष्ठ।
उहाँलाई धेरै धेरै बधाई छ। यसरी 4 गेममा 4 जना जुन चाहिँ हाम्रा दर्शकहरूले मिलाउनु भएको छ, प्रेडिक्ट गर्नुभएको छ, उहाँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै बधाई। यो वर्ल्ड कप चलिराख्दाखेरि वर्ल्ड कपको फ्युअरमा फेरि पनि सबैलाई सहभागी हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यस विषयमा फेरि पनि वर्ल्ड कपमा रोमाञ्चक गेमहरू, प्री क्वार्टर फाइनल, त्यसै गरी सेमी फाइनल, क्वार्टर फाइनलका गेमहरू सँगसँगै फाइनलसम्म पनि हामीले एउटा मेगा प्राइजको पनि अनाउन्समेन्ट गर्छौँ। तर रेगुलर रूपमा यो कार्यक्रम तपाईँहरूले हेर्नुपर्ने र यो विजेताहरूलाई फेरि पनि हामी इन्फर्मेसन दियौँ। उहाँहरूले दैनिक रूपमा गिफ्ट ह्याम्पर जितिराख्नु भएको छ र यो गिफ्ट ह्याम्पर लिनको लागि वेद इन्टरनेसनल जुन पुतली सडकमा अवस्थित रहेको अफिस छ, वेद भन्दाखेरि धेरैले BED भनेर पनि खोज्नु होला, तर यसको सही उच्चारण अर्थात् सही चाहिँ अक्षर VED छ, VED वेद भनेर इन्टरनेसनल खोज्नु होला अभियसली। अनि त्यसपछि त्यहाँ गएर आफ्नो गिफ्ट ह्याम्पर कलेक्ट गर्न पनि सक्नुहुनेछ भन्ने इन्फर्मेसनसँगै अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको अवस्था र यो अन्त्यसँगै र फेरि पनि यो अनाउन्समेन्टहरू तपाईँले टेलिभिजनमा हामी अब भोलि र पर्सि अनुपस्थित हुन्छौँ र हाम्रो रेगुलर रूपमा सोमबारदेखि शुक्रबारसम्म 8 बजेर 9 बजे 8 बजेदेखि 9 बजेसम्मको यो द मर्निङ सो भोलि र पर्सि नभए तापनि यो खालको चाहिँ प्रेडिक्ट र विन सेगमेन्टमा तपाईँहरू वेद इन्टरनेसनल एजुकेसन्सको फेसबुक पेजमा चाहिँ सक्रिय साथ इन्भल्भ हुन सक्नुहुन्छ। हामी सम्पूर्ण विजेताको नाम सोमबारको कार्यक्रममा अनाउन्स गर्नेछौँ र यो अनाउन्समेन्टसँगै अब द मर्निङ सोको समय पनि सकिएको छ। मतपरिणामहरू आउने क्रम जारी नै छ, सबैलाई अपडेटको पनि चिन्ता छ हैन। हामी सोमबार फेरि केही यस्ता खालका विषयहरूमा कुराकानी गर्नेछौँ, पोलिटिकल बहसमा आउनेछौँ र यी विषयहरूमा कुराकानी गर्नका लागि अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यतिर आइसकेको कारणले दर्शक हामीले पनि बिदा माग्नुपर्ने हुन्छ। सोमबार फेरि द मर्निङ सो लिएर हामी दुवैजना उपस्थित हुने बाचासँगै आजलाई बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ह्याभ अ गुड डे। नमस्ते। नमस्ते।